ला यो क्वेश्चन हेर्नु ए इज अ नम्बर ह्याभिङ टु डिजिट भएको ए एउटा संख्या छ द सम अफ इट्स डिजिट इज 12 भनेको त्यसका ती दुईटा अङ्कहरू डिजिटहरूलाई जोड्यौँ भने कति आउँदो रहेछ त 12 आउँदो रहेछ एन्ड द प्रोडक्ट अफ इट्स 36 भनेको त्यसलाई प्रडक्ट भनेको गुणन गर्नु भने गुणनफल भनेको गुणन चाहिँ कति रहेछ त 36 हुन्छ भन्यो हो त्यसो अब सङ्ख्या अङ्क जोड्दा 12 आउनु पऱ्यो त्यो अङ्कलाई गुणन गर्दा 36 आउनु पऱ्यो कि 9 र 3 जोड्दा कति आयो 12 आयो तर 9 त्यहाँ अब यो दुईवटालाई गुणन गर्नु पऱ्यो नि 9 त्यहाँ 27 भयो हो तर हामीलाई यहाँ प्रडक्ट कति चाहिएको छ त 36 चाहिएको छ भने चाहिँ मिल्यो त मिलेन 8 4 12 भयो हो 12 भयो 8 चौको कति भयो गुणन प्रडक्ट कति 8 चौको 32 भयो कुरो मिल्यो मिलेन किन मिलेन भन्दा हाम्रो प्रडक्ट हामीलाई 36 चाहिएको थियो आयो कति त भन्दा 32 त्यो भएर मिलेन सीमा हेर्नु त 6 6 जोड्दा कति भयो 12 भयो अनि 6 इन्टु 6 गुणन गर्दा 6 6का 6 इन्टु 6 गुणन गर्दा कति भयो त 36 भयो त्यसो भए हाम्रो प्रडक्ट हेर्नु त दुईवटा सङ्ख्या दुईवटा अङ्कहरू ए भएको एउटा सङ्ख्या 66 हो भने त्यसका दुईवटा अङ्कलाई जोड्दा 12 आउँदो रहेछ त्यसका ती दुईवटा अङ्कलाई गुणन गर्दा कति आउँदो रहेछ 36 आउँदो रहेछ भन्नुपर्दा हामी यसरी अप्सनबाट यस्तो ट्रिकी क्वेसनहरूलाई सर्ट फर्ममै हामी निकाल्न सक्छौँ यसो डाइरेक्ट एन्सरहरू निकाल्न सकिन्छ है यो अनुसार हामी प्र्याक्टिस गर्दै जान्छौँ म तपाईँहरूलाई सबै गराउँदै जान्छु है ओके okay?